कविताले पीरताप धुनुपर्छ, कविताले मन मस्तिष्क छुनुपर्छ। अरूका कविताहरू जस्तै हुनन्, मेरो कविता म जस्तै हुनुपर्छ। नमस्कार, म सीताराम कोइराला। प्रस्तुत कविता मैले बागी अक्षरहरूबाट लिएँ। यस बागी अक्षरहरूमा का लेखक हुनुहुन्छ कवि खनाल रेवती रवण। 3 दशकदेखि कविताका क्षेत्रमा सुपरिचित कवि रेवती रवण मूलत प्रगतिशील, प्रगतिवादी, विद्रोहात्मक र व्यङ्ग्यात्मक कविताको रूपमा सुपरिचित हुनुहुन्छ। कविले भने जस्तै उहाँको यस कृतिमा के कस्ता कविताहरू पढ्न गएका छन्, तिनीहरूको समीक्षार्थ यो कृति पठाउनु भएकोमा कवि रेवती रवणलाई मेरो हृदयदेखि धन्यवाद छ। र मैले के कति समीक्षार्थ गर्न सकेँ, छोटो रूपमा म त्यसलाई यहाँ प्रस्तुत गर्न गइरहेको छु। र यस कवितामा म सबैभन्दा पहिला स्वच्छन्दवादी 3वटा कविताहरू पढ्दैछु। त्यो हुन् ओ मेरी हुन नसकेकी अनाम प्रिया, ओ मेरी हुन नसकेकी अनाम प्रिया, अनायास घाम झुल्के झैँ झुल्केपछि मेरो मनको आकाशमा तिम्रो स्मृति, मैले हावामा तिम्रो रेखाचित्र कोरेँ। घनघटा मेघको रङ्ग सापटी लिएर तिम्रो केश कुन्तल रङ्ग्याएँ। कसिलो र गोलो कलात्मक जुरो तुल्याएर तिम्रो केश राशिको रातो रानी फुलेको गजरा बनाई म सजाइदिएँ। तिम्रो केश राशिको रात रानी फुलेको गजरा बनाई सजाइदिएँ। प्रस्तुत कविता मैले अनाम प्रियाको स्मृति चित्रबाट लिएको हुँ र यो कविता लामो छ र यसको एक टुक्रा मैले यहाँ वाचन गरेँ। त्यस्तै स्वच्छन्दवादी धारको अर्को कविता यस प्रकार छ, जुन मदन उत्सव कविताबाट मैले लिएको छु र यसबाट यो कविता पनि लामो छ तापनि यसलाई मैले सिर्फ 2 टुक्रा लिएको छु। पहिलो टुक्रा यस्तो छ, सत्य सत्य मैले ढाकेको छैन, सत्य सत्य मैले ढाकेको छैन, सुनयाना जुन दिन तिमी यो दिलको ढोका घरक्क उगारेर पस्यौनी मेरो मन मन्दिरभित्र, हो त्यसै दिन मैले तिमीलाई पाणी ग्रहण गर्ने कृत सङ्कल्प गरेको हुँ। दोस्रो टुक्रा छ, पाणी ग्रहण गरिसकेपछिको मधुरात हामी भव्य उल्लासका साथ मनाउने छौँ। त्यो मिठो अनुभूति सहितको सुखद मदनोत्सव हुनेछ। तिम्रो र मेरो हराउने छन् हाम्रा सारा सन्तापहरू विस्मृतिको गहिरो गर्तमा। त्यस्तै अर्को प्रगतिशील स्वच्छन्दवादी कविता छ, होलीको सबबाट मैले एक टुक्रा लिएको छु। ओ मेरो प्रियम्बदा, आऊ आज रङ्गहरूको पर्व होली हो। जीवनको सबै रङ्गहरू घोलेर तिमी र म होलीको सब मनाऊ। आऊ मेरो चारो हँसिनी, तिमी र म मनभरि रङ्ग खेलौँ र यो रङ्गीन जीवनलाई अझ रङ्गीन तुल्याउँ। यसरी कविले यस सङ्ग्रहमा स्वच्छन्दवादी कविताका 3वटा सशक्त कविताहरूलाई प्रस्तुत गर्नुभएको छ। र त्यस्तै उहाँको अर्को छ प्रगतिवादी कविता। प्रगतिवादी कवितामा यहाँ म प्रस्तुत गर्न गइरहेको छु या देवी सर्वभूतेषु भन्ने कविता। यो कवितामा उहाँको प्रगतिशील कस्तो दर्शिएको छ हेरौँ। आइती माया फरुनी
आइती माया थरुनी कमलरी बनेर बसेकी छे। आइता माया थरुनी कमलरी बनेर बसेकी छे। रात दिन काममा पिसिँदा पनि साहुको थुराई खान्छे। त्यही साहुको छोराको थुराईले डसिन्छे। असार मास भारो परमा गएकी दिलमाया दर्जी गरा गरामा मङ्सिर टेक्दै गर्दा हरि नै नभएका हरिहरूद्वारा अङ्ग अनङ्गमा चिमोटिन्छे। सपना किन्न बजार गएकी फारुहाङ यौनाचारी पिशाचहरूको गिद्धे दृष्टिबाट थाहै नपाई चोट्टा चोट्टा लुचिन्छे। यो एउटा सशक्त व्यङ्ग्यात्मक विद्रोहात्मक कविता मैले यहाँ प्रस्तुत गरेँ। र यस्तै उहाँको अर्को प्रगतिशील कविता साला रेवती। यो एउटा व्यङ्ग्यात्मक कविता हो। यस कविताको एक टुक्रा म पढेर यहाँ सुनाउँछु। उसको कुन्नीको हो गोरु बेचेको साइनो मन्त्री छरे। गोरु बेचेको साइनो मन्त्री छरे। मामा चेला कि फुपू चेला। कुन्नीको भन्थ्यो ऊ कुन हो मन्त्रालयको सचिव छरे। के न आफै भए जस्तो गर्छ लठुवा। बाटो हिँड्नेहरूलाई ढुङ्गा हानौला झैँ गर्छ साला। यो कविता साला रेवती शीर्षकबाट मैले लिएको हुँ। यो एउटा व्यङ्ग्यात्मक कविता हो र यो कविता पनि एउटा विद्रोहात्मक प्रगतिशील कविताको रूपमा निकै चर्चित कविता हो। कविता साह्रै लामो छ, त्यसकारण मैले सबै पढ्न असमर्थ भएको छु र एक टुक्रा मात्र यहाँ मैले तपाईहरू समक्ष पेश गरेँ। अब अर्को छ ल्याङफ्याङ दर्शन। ल्याङफ्याङ दर्शनको फेरि एक टुक्रा म यहाँहरूलाई सुनाउन चाहन्छु। तिर्खाएका पटबाजा खेतहरूको हालत ल्याङफ्याङ। वर्षाभरि हिलाम्य हिउँदभरि धुलाम्य बाटाहरूको हालत ल्याङफ्याङ। महाभूकम्पले भत्काएका भौतिक संरचनाको अवस्था ल्याङफ्याङ। संघीयता ल्याङफ्याङ। गणतन्त्रका मूल्य मान्यता ल्याङफ्याङ। यतिसम्म कि सप्रभु जनताको सार्वभौम अधिकार ल्याङफ्याङ। यसरी यस कविता पनि कविले एउटा विद्रोहलाई ओकल्ने प्रयत्न गरेका छन्। यसपछि म उहाँको एउटा बहुत सुन्दर आशावादी कविता नयाँ वर्षतर्फ लम्कन चाहन्छु। नयाँ वर्ष तिमी आउने खबर सुनेपछि मैले तिम्रो स्वागतार्थ बाटोमा मखमली कार्पेट बिछाएको छु। हेप्पिएका चेप्पिएका र निमुखा सबाल्टर्नहरूको लागि मनज्ञ हक र अधिकार लिएर आउनु। अझै पनि हाम्रो बाल बच्चा फड्के साँगो र घिर्लिङ चढी ज्यान हत्केलामा राखेर स्कुल जान्छन्। तिनीहरूको लागि बाटो घाटो र पुलेसो लिएर आउँ। यस कवितामा कविले एउटा आशावादी कविताको रूपमा प्रस्तुत गरेका छन्। त्यस्तै अर्को कविता छ विद्रोही कविता लेन्डुपे। लेन्डुपे कवितामा कुरा गर्छौ ख्याल गर है। कुरा गर्छौ ख्याल गर है। ख्याल गर नेपाल माथिको तिम्रो गिद्धे दृष्टि। नेपाल माथिको तिम्रो गिद्धे दृष्टि र अङ्गुली निर्देश हामीलाई कदापि सह्य छैन। अब हामीलाई टिस्टा काङ्गाडा चाहिन्छ। फिरङ्गीहरूबाट खोसिएको हाम्रो भूगोल चाहिन्छ। खबरदार हाम्रो स्वाधीनता खोज्ने लेन्डुपे सपना नदेख। त्यस्तै गरेर अर्को एउटा
बहुत यथार्थवादी कविता छ बा, जसलाई म पढ्न चाहन्छु। इमान र जमानको प्रतिरूप मेरा बा सत्य र न्यायको हिमायती हुनुहुन्थ्यो। उत्सव र लगनको स्रोत, स्वाभिमानको सगरमाथा हुनुहुन्थ्यो। जति नै उभिए पनि नसिक्ने प्रेम सद्भावको सरोवर हुनुहुन्थ्यो। शान्त, सौम्य र सरल निश्चल स्वभावको एउटा कर्मठ श्रमजीवी र जुझारु किसान हुनुहुन्थ्यो। मेरो लागि त अझै मेरा बा चिताएको फल दिने मनचिन्ते रुख हुनुहुन्थ्यो। मनोवाञ्छित कामना पुरा गरिदिने कामधेनु गाई हुनुहुन्थ्यो। हिजोसम्म नजरमा हुनुहुन्थ्यो बा, अब यादगारमा रहने हुनुभयो। बा छँदा घर स्वर्ग जस्तै थियो, बा नहुँदा घर बिना निएको खलो जस्तै भयो, बिना फलामको भलो जस्तै भयो। यस कवितामा कविले यथार्थ रूपमा एउटा बाको सजीव चित्रण उतार्न सफल हुनुभएको छ। यो एकदम यथार्थवादी कविता हो। त्यसपछि उहाँको अर्को एउटा कवितालाई प्रस्तुत गर्न गइरहेको छु। यो कविता पनि यथार्थवादी कविता हो। यसमा कविले देशको बारेमा भन्दै पाँचवटा चित्रहरू कोर्न सफल हुनुभएको छ। त्यो मध्येमा दोस्रो चित्र म यहाँ पेश गर्छु। अझै मेरो देश ढुङ्ग्राले अगेनोमा आगो फुक्दै गुइठाले भात पकाउँछ। क्लान्त शरीर र सुस्केरा बोकी खुला आकाश मुनि झकाउँछ। हर ढाक्नको लागि फाटेको लुगा सातपत्र सिउँछ। तिर्खा मेटाउन परे चेपागाँड पन्छाएर कुवाको पानी अन्जुलीले पिउँछ। यसरी देशको यथार्थ रूपमा उहाँले यस कवितामा प्रस्तुत गर्नुभएको छ। यी त यसरी भागी अक्षरहरू एउटा सशक्त सङ्ग्रहको रूपमा हाम्रो समक्ष आइपुगेको छ। यो एउटा पठनीय, सङ्ग्रहणीय र सम्प्रेषणीय कृतिको रूपमा हामीले यसलाई पाएका छौँ र यसमा यो कृतिको प्रकाशक छ। यसलाई चाहिँ साहित्य सङ्गम चितवनले प्रकाशन गरेको छ र प्रकाशकीयमा प्रकाश चापागाईँले लेख्नुहुन्छ। खनाल रेवती रमण मूलत वैचारिक पक्षलाई केन्द्रित राखेर अरिङ्गाल प्रवृत्तिका विरुद्धमा आगो उकेल्छन्। त्यसैले उनका कविता पठनीय, सम्प्रेषणीय र मननीय लाग्दछ भनेर प्रकाश चापागाईँले आफ्नो प्रकाशकीयमा लेख्नुभएको छ। र यस कृतिको भूमिकामा रेशम बिरहीले खनाल रेवती रमणको काव्यिक लय भन्दै उहाँको बारेमा यसरी लेख्नुभएको छ। प्रगतिवाद, अस्तित्ववाद, यथार्थवाद जस्ता बहुचर्चित विचारहरूको काव्यिक दर्शनमा रेवती एक प्रगतिवादी धारामा कलम चलाउने स्रष्टा हुन्। यद्यपि रेवतीका कविताको आधारमा उनलाई म प्रगतिशील कित्ताको झर्रो यथार्थवादी कविको पङ्क्तिमा उभ्याउन चाहन्छु। यसरी रेशम बिरहीले आफ्नो भूमिकामा खनाल रेवती रमण प्रति आफ्नो धारणा व्यक्त गर्नुभएको छ। यो कृति समसामयिक छ। यो कृति पढ्न योग्य छ। यो कृति सायद उहाँका 7वटा कृतिमध्ये राम्रो कृतिको रूपमा आएको छ भन्ने कुरा मलाई लाग्दछ र तपाईहरूले पनि यो कृतिलाई पढ्नुहोला र मनन गर्नुहोला र काव्यिक रसस्वाद गर्नुहोला भन्दै म आजको यस छोटो कार्यक्रममा यहाँहरू समक्ष बिदा हुन्छु। हस्त नमस्कार।